भ्रष्टाचारको अनुसन्धानका क्रममा जोसुकैको नाम आए पनि छानबिन गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको प्रधानमन्त्री दाहालको भनाई। सरकारका काम सत्ता टिकाउन नभएको दावी। अधिकांश मधेस केन्द्रित दल एकलौटी सरकारमा सहभागी, सत्ता केन्द्रित हुँदा राजनीतिक मुद्दा छाडेको टिप्पणी। एमसीसी सम्झौता भोलिबाट औपचारिक कार्यान्वयनमा जाँदै एमसीसीका उपाध्यक्षको नेपाल भ्रमण शुरू। भारतको अरूणाचल प्रदेशलाई समेटेर चीनको नयाँ नक्सा सार्वजनिक भएपछि दुई देशबीच टकराव बढ्ने संकेत, भारतमा विरोध प्रदर्शन। र एसियाली खेलकुदमा नेपालले आर्चरीमा चौथो पटक सहभागिता जनाउँदै आवश्यक खेल सामग्रीको अभावका बीच खेलाड़ीहरू प्रशिक्षण गर्न बाध्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले गरेका कुनै पनि काम सत्ता टिकाउनका लागि नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तरका क्रममा उहाँले सरकार टिकाउन भ्रष्टाचारका फाइल नखोलेको र आफ्नो पार्टीका नेताहरूलाई बचाउनमा आफू नलागेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले भ्रष्टाचार छानबिनको नाममा विभिन्न पार्टीका नेताहरूलाई साइजमा राख्ने काम भइरहेको आरोप लगाउनु भएको थियो। सांसद शाहको प्रश्नको जवाब दिँदै भ्रष्टाचारको अनुसन्धानका क्रममा जोसुकैको नाम आए पनि छानबिन गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको प्रधानमन्त्री दाहालको भनाइ छ। कसैलाई पनि बचाउने या कसैलाई पनि अप्ठ्यारोमा पार्ने नियतले कुनै पनि काम गरिएको छैन। जसरी कतिपय सन्दर्भमा मिडियामा आउने गरेको भन्दा ठिक विपरीत मैले दोषी कोही पनि नछुटोस्, निर्दोष कोही पनि नपरोस् भन्ने सिद्धान्त अनुसार नै प्रहरी प्रशासनलाई निर्देशन दिएको र मैले यतिसम्म पनि भनेको छु कि यदि अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छोड्न आवश्यक छैन। मेरो पार्टीको कुनै नेताको त के कुरा भन्ने कुरा पनि मैले सार्वजनिक रूपमा भन्दै आएको म जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले सरकार भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएर अघि बढेको समेत बताउनुभयो। सामाजिक सद्भावमा खलल पार्ने व्यक्ति अभिव्यक्तिलाई कुनै हालतमा छुट नदिने समेत उहाँले बताउनु भएको छ। प्रधानमन्त्री दाहालले एकअर्काको धर्म र संस्कृति विरुद्ध हुने द्वेषपूर्ण अभिव्यक्ति र कार्यलाई पनि छुट नदिने प्रश्न पार्नुभयो। नेपालको कानूनले हरेक व्यक्ति र सम्प्रदायलाई अरूको धर्म, संस्कृति र आस्थामा चोट नपुर्याई आफ्नो धर्म संस्कृतिको पालना गर्ने स्वतन्त्रता प्रदान गरेको छ। अत परापूर्व कालदेखि यहाँ कायम रहिआएको सामाजिक एकता, सद्भाव र सामाजिक सह अस्तित्वमा खलल पुर्यान पार्ने कुनै पनि किसिमको कार्य हुन नदिन सरकार दृढ छ, स्पष्ट पनि। प्रधानमन्त्री दाहालले आगामी चीन भ्रमणका क्रममा नयाँ व्यापारिक नाका खोल्ने विषयमा छलफल हुने बताउनुभयो। सरकारले रारा लगायतका पर्यटकीय क्षेत्रको विकासका लागि पनि प्राथमिकता दिने उहाँको भनाइ छ। भ्रमणका क्रममा यसअघि भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनमा जोड दिइनेछ। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सधन बनाउने, दुई देश बीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणका क्रममा कार्यसूचीमा रहेका छन्। यसैगरी सड़क, ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि तथा व्यापार र विकास सहायता क्षेत्रमा कनेक्टिभिटी, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रका रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोग विस्तारको विषय समेत प्राथमिकतामा रहनेछ। प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा दाहालले संसदीय समिति बनाउँदा सहमतिको वातावरणले सरकार गठन र पूर्णता दिने विषयले सहजता ल्याउने भन्दै सरकार सफल हुने बताउनुभयो। सत्तारूढ़ माओवादी केन्द्रका सांसद वर्षमान पुनले कसैले पनि अतिवादलाई प्रशय दिन नहुने बताउनु भएको छ। वर्तमान समयमा मुलुकमा धार्मिक र साम्प्रदायिक सद्भाव कायम राख्नुपर्ने भन्दै धरान लगायत विभिन्न क्षेत्रमा धार्मिक तथा साम्प्रदायिकता कायम राख्न सरकारलाई सुझाव दिनुभयो। उहाँले राप्रपाप्रति लक्षित गर्दै केही राजनीतिक दलले सरकारलाई नयाँ चुनौती दिइरहेको भन्दै धार्मिक वा सामाजिक समुदायले अतिवादलाई प्रशय दिन नहुने टिप्पणी गर्नुभयो।
हामी कोही पनि राजनीतिक दल, कोही पनि धार्मिक समुदाय या सामाजिक समुदायले यस प्रकारका अतिवादलाई हामी प्रश्रय दिन हुँदैन। विगतमा हामीले भोग्यौं, अब त्यस्ता विभेदहरू हुने छैनन्, विभेद रहित समाज हुनेछ भनेर हामीले मानेका छौं। हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ। नागरिकको धार्मिक, भाषिक र सांस्कृतिक हकको प्रचलन गराउन र समय समयमा देखा पर्ने साम्प्रदायिक हिंसा लगायतका अवस्थाहरूलाई सम्बोधन गर्न कानूनी ढंगले नै यस्ता कुराहरूलाई निरूपण गर्नुपर्ने हुन्छ। त्यसको लागि नेपाल सरकारले एक शक्तिशाली आयोग बनाई थप अध्ययन अनुसन्धान गरी राष्ट्रिय संस्कृति नीति के हुने र कस्तो हुने भन्ने जस्ता कुराहरू व्यवस्थित गर्नलाई एउटा नीति बनोस्। कांग्रेस सांसद गगन थापाले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण नेपाली कांग्रेसलाई स्वीकार्य नहुने बताउनुभयो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले विधेयक मार्फत जघन्य अपराधलाई जोगाउने प्रावधान ल्याइएको भन्दै त्यसको विरोध गर्नुभयो। उहाँले विधेयकको भारी नबोक्न कानून मन्त्रीलाई आग्रह समेत गर्नुभयो। गणतन्त्र आइसकेपछि हामीले थुप्रै कानूनहरू एकैपटक संशोधन गर्न थाल्यौं। 2074 सालको सरकारले, नेकपाको सरकारले यसको चरम दुरूपयोग गर्यो। यो नेपाल ट्रस्ट ऐन कानून त्यही छिराएर ल्याइएको। त्यो बेलामा गलत, अहिले सही हुन्छ। यो विधि शास्त्रको मान्यताको खिलाफ यस्तरी ऐन ल्याउनु भनेको हिजो पनि त्यो संसदलाई हेपेको हो, आज पनि संसदलाई हेपेको। मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याएको छ, नेपाली कांग्रेसको तर्फबाट म प्रष्ट भन्न चाहन्छु, राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन र मान्य कानून मन्त्रीले मेरो आग्रह पनि छ, 2074 पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो, यसको भारी नबोक्नुस्, यसलाई बिसाउनुस्, यसलाई हटाउनुस्। यसैबीच प्रमुख प्रतिपक्ष नेकपा एमाले भ्रष्टाचारका मुद्दामा सत्ता पक्षका नेता र निकट व्यक्तिलाई उन्मुक्ति दिन खोजेको भन्दै आपत्ति जनाएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्नलाई कीर्ति अभियोगमा मात्र मुद्दा चलाइएको विषयमा पनि एमाले प्रतिनिधि सभाको बैठकमा प्रश्न उठाएको हो। प्रतिनिधि सभाको बैठकको विषय समयमा एमालेका प्रमुख सचेतक पदम गिरीले संगठित अपराधमा मुद्दा नचलाउनुको कारण माग गर्नुभयो। आज ललिता निवासमा अनौठा किसिमको नाटक भयो। ठूला भ्रष्टाचारीका नायकहरूलाई अदालतले छानबिन गर भन्दाखेरि छानबिन गर्दैन। अब अहिले संगठित अपराधमा म्याद थप गरिन्छ, 60 दिनसम्म करिब करिब थुनामा राखिन्छ। अहिले के मिल्यो त भयो, के लेनदेन मिल्यो? अहिले उनीहरूलाई संगठित अपराधबाट होइन, उनीहरू किर्तेमा मुद्दा चलाउने काम भएको छ। यदि किर्ते थियो भने किन 60 दिनसम्म थुनामा राख्नु पर्यो? किन अदालतले म्याद थप गर्नु पर्यो र आज किन किर्तेमा चलाउनु पर्यो? मुद्दा चलाउने काम भयो। यसमा लेनदेन होइन भने सरकारले यसको स्पष्ट र चित्तबुद्ध जवाफ दिनुपर्छ र सीआईबीले यस प्रकारले दुरुपयोग गर्न पाइँदैन। सभामुख महोदय, पारदर्शी ढंगले छानबिन होस् भन्ने कुरा पनि हामी माग गर्न चाहन्छौं। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। वर्तमान सत्ता गठबन्धनमा अधिकांश मधेस केन्द्रित दलहरू सहभागी छन्। जनता समाजवादी पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी तथा थरोहटको मुद्दा उठाएको नागरिक उन्मुक्ति पार्टी एकैचोटि वर्तमान सरकारमा सहभागी भएका छन्। उनीहरू सत्ता केन्द्रित राजनीतिमा व्यस्त हुँदा राजनीतिक मुद्दा कमजोर हुने विश्लेषण भएका छन्। मधेसको छुट्टै पहिचान स्थापित गर्ने राजनीतिक मुद्दा बनाई गत निर्वाचनमा भाग लिएको जनमत पार्टीले पहिलो पटक सत्तामा पुग्ने अवसर पायो। मधेसलाई अलग पहिचानका रूपमा विकास गर्ने र मधेसका जनताको अधिकार स्थापित गर्ने मूल एजेण्डामा केन्द्रित पार्टी पछिल्लो समय सत्ता मोहका कारण आलोचित बनेको छ। तिनै तहमा उपस्थिति जनाएको सो पार्टीले अहिले सत्ता प्राप्तलाई मुख्य एजेण्डा बनाएको टिप्पणी भइरहेका छन्। पुस 10 गते एकाएक विकसित भएको राजनीतिक घटनाक्रममा आफूलाई सामेल बनाएको सो पार्टीले पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी हुने अवसर प्राप्त गर्यो। तर सत्ता गठबन्धनभित्र मन्त्रालय भागवण्डमा चित्त नबुझेपछि खानेपानी मन्त्रालयको जिम्मेवारीबाट पन्छिएको जनमत पुनः 4 महिनापछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी प्राप्त गर्दै सरकारमा फर्किएको छ। मधेस केन्द्रित दलहरू सत्ता केन्द्रित राजनीतिमा व्यस्त हुँदा उनीहरूको माग कमजोर बन्दै गएको बताउँछन् विश्लेषक चन्द्र किशोर। बुझाइ के भयो भने संघर्ष भन्दा पनि सत्तामा रहँदा संगठनलाई मजबुत बनाउन सकिन्छन्, संगठनलाई प्रभावकारी बनाउन सकिन्छन्, कार्यकर्ताहरूलाई जोड्न सकिन्छन्। त्यसो अर्थमा चाहे जसपा हुन् वा जनमत हुन् वा लोकसभा हुन्, सबैको ध्यान चाहिँ कसरी सत्तामा जोड्ने, त्यो संघीय संसदको सत्तामा होस् वा प्रदेश सरकारको सत्तामा। उसो त लामो समय मधेस केन्द्रित राजनीतिबाट पटक पटक सत्ता र शक्तिको लाभ उठाएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई राउतले 72 मा भारी मतान्तरले पराजित गरेपछि मधेसमा अब शक्तिका हिसाबले को बलियो भन्ने
प्रतिस्पर्धा देखिन थाल्यो। राउतसँग पराजित यादवले संसदीय यात्रालाई निरन्तरता दिनका लागि उसले आफ्ना पार्टीका सांसद रामसाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाउने भूमिकामा सहयोग गर्दै 12-2बाट निर्वाचित भए र दाहाल नेतृत्वको सरकारमा यादवको प्रवेश भयो। मध्य प्रदेशमा तेस्रो शक्तिका रूपमा रहेको जनता समाजवादी पार्टी जसपाका 9 प्रत्यक्ष र 7 समानुपाती गरी 16 सांसद छन्। मंगिरको चुनावमा एमालेसँग तालमेल गरेको जसपाले निर्वाचनपछि गठबन्धन फेरेको छ। जसपासँग प्रतिनिधि सभामा 12 सीट छ भने राष्ट्रिय राजनीतिमा उपेन्द्रको रणनीति सफल हुँदा उपराष्ट्रपति र मध्य प्रदेशको मुख्यमन्त्री उसले हात पारेको छ। जबकि मध्य प्रदेश सरकारको नेतृत्व गर्ने सवालमा जसपा र जनमत बीच एकरूपता देखिएन। यसैबीच राष्ट्रिय मान्यता प्राप्त दल बन्नबाट चुकेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि सरकारमा सहभागी छ। सरकारमा सहभागी जनाएको लोसपाले सरकारमा उदाहरणीय काम गरिरहेको बताएको छ। तर मधेस आन्दोलनका क्रममा नेता कार्यकर्ताहरूलाई लागेको मुद्दा फिर्ता हुनुपर्ने मागप्रति सरकारले उदासीनता देखाउँदै आएको बताउँछन् मध्य प्रदेश लोसपाका सांसद अभिराम शर्मा। थोरै विषयमा अब केन्द्रीय सरकारसित वा ठोस विषयमा खास गरेर मधेस आन्दोलनमा लागेका मुद्दाको सन्दर्भमा अहिले हाम्रो थोरै अब कुरा नमिलेको हो। अब विगतको दिनमा जुन सहमतिहरू भएको छ अब त्यो सहमति कार्यान्वयनको सवालमा अब अहिलेको वर्तमान संघीय सरकार उदासीन अवस्थामा नै छ। तर हाम्रो तर्फबाट यो प्रयास भइराखेको छ कि अब खास गरेर अब मधेस आन्दोलनमा लागेका झुटा मुद्दाहरूलाई अब सरकारले यथाशीघ्र सम्बोधन गर्नुपर्दछ। यस्तै जसपाका अध्यक्ष यादव र लोसपा अध्यक्ष महन्त ठाकुर बीचको राजनीतिक सम्बन्ध त्यति सुखद मानिँदैन। किनभने तत्कालीन ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टी र यादव नेतृत्वको पार्टी समाजवादी मिलेर बनेको जनता समाजवादी पार्टी 14 महिनापछि विभाजित बनेको थियो। त्यसपछि निर्वाचन आयोगबाट मान्यता प्राप्त यादव नेतृत्वको जसपा र ठाकुर नेतृत्वको लोसपाले आफ्ना तरिकाले राजनीतिक यात्रालाई निरन्तरता दिँदै आउँदा ठाकुर नेतृत्वको लोसपाले संघमा 4 सीट जितेको छ। मधेसमा जनमतको उदय हुँदै गर्दा पश्चिम तराईमा थारूवट आन्दोलनको जगमा नागरिक उन्मुक्ति पार्टीको उदय पनि उत्साहजनक नै रहेको मान्न सकिन्छ। उन्मुक्ति पार्टीले प्रदेशमा 3 सीट जितेको छ भने प्रदेशमा उसले 12 सीट जितेको छ। मधेस केन्द्रित राजनीति गर्दै संसदीय यात्रा तय गरेका यी 4 दल अहिले सत्तामा छन्। यसैबीच सत्ता घटक 3 दल सहित जसपा समाजवादी मोर्चामा सहभागी भए पनि उसलाई दाहाल नेतृत्वको सरकारले गौर घटनामा अनुसन्धान बढाउने प्रक्रिया अघि बढाएपछि गठबन्धनसँग सशंकित छ भने आगामी राजनीतिक भविष्य के हुन्छ भनेतर्फ सोच्न बाध्य बनेको छ। यस्तै जसपाले संविधान अझै पनि अपूर्ण रहेको टिप्पणी गरेको छ। जसपा नेता मनिष सुमन प्रदेश सरकारलाई दिने अधिकारमा केन्द्रले ध्यान नदिएको बताउँछन्। संघीयता जसका लागि हामी 100 जनाले शहादतै दियौं, आज पनि हजारौंको तादादमा घाइते छन्। त्यो संघीय व्यवस्थाको सुरुवात चाहिँ भएको छ। हुन अझै पनि त्यो संघीय व्यवस्था पूर्ण रूपमा भइसकेको छैन। जाल जेलको चपेटोमा परेर प्रान्तीय सरकार प्रदेश सरकारहरूले पूर्णतया अधिकार प्राप्त गरेका छैनन्। त्यसका लडाईँ जारी नै रहनेछ। तर प्रादेशिक व्यवस्था स्थापित चाहिँ भएको छ। यी कुराहरू मधेसी जनता पहिला चाहिँ तपाईलाई यो देशै मेरो हो कि होइन भन्ने जस्तो स्थितिमा थियो। अब चाहिँ यो देश मेरो हो भनेर गौरवान्वित हुने अवस्था छ। 2062-63 सालको आन्दोलनबाट राजतन्त्र अन्त्य भएपछि मधेसले आफ्नो अस्तित्व खोज्न शुरू गरेको थियो। ठूला दल त्यागेका र मधेस केन्द्रीय एजेन्डामा आधारित राजनीति गरिरहेका नेताहरू मिलेर 2064 पुस 12 मा तराई मधेस लोकतान्त्रिक पार्टी तमोलोपा गठन गरेका थिए। यस्तै 2064 को चुनावमा फोरम तमोलोपा र सद्भावना पार्टी मध्य प्रदेशमा स्थापित भएपछि टुटफुट हुँदै अघि बढेको मधेस केन्द्रित दलहरू अहिले मध्य प्रदेशबाट प्राप्त उपलब्धि संस्थागत गर्नेमा नै थप चुनौती देखिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी का उपाध्यक्ष क्यामरून एल्फोर्ड काठमाडौँ आउनु भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता भोलिबाट औपचारिक रूपमा कार्यान्वयनको चरणमा प्रवेश गर्नुअघि उपाध्यक्ष एल्फोर्ड नेपाल आउनु भएको हो। भ्रमणका क्रममा एल्फोर्डले अर्थमन्त्री प्रकाश शरण महतसँग भोलि भेटवार्ता गर्ने कार्यक्रम छ। सम्झौताको सफल कार्यान्वयन सुनिश्चित गर्न एमसीए नेपालसँग साझेदारी गर्न प्रतिबद्ध रहेको काठमाडौँस्थित अमेरिकी दूतावासले जनाएको छ। एमसीसीको अवधि कार्यान्वयन चरणमा प्रवेश गरेको दिन अर्थात भोलिदेखि 5 वर्षको हुनेछ। एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत आयोजनालाई कार्यान्वयन चरणमा प्रवेश गराउनु पूर्व नेपाल सरकारले पूरा गर्नुपर्ने अधिकांश शर्त सम्पन्न भएका छन्। 6 वटा प्राथमिक शर्त
पूर्व शर्त मध्ये 6औं वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृति तथा जग्गा अधिग्रहण र रूख कटानी पूरा हुन भने बाँकी छ। तर सो विषयमा भएको प्रगति सन्तोषजनक नै भएकाले कार्यान्वयनमा जान सकिने एमसीसी केन्द्रीय कार्यालयले जनाएको छ। एमसीसी सम्झौता अन्तर्गत अमेरिकाले $50 अर्ब बराबरीको सहयोग गर्दैछ, जसमा प्रसारण लाइन निर्माण र सड़क स्तरोन्नति जस्ता पूर्वाधार योजनाहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले संसदीय समितिको नेतृत्व पार्टीले पाएको विषयलाई लेनदेनसँग जोडेको भन्दै आपत्ति जनाउनु भएको छ। साउदी अरेबियाबाट फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग अध्यक्ष लिङदेलले संसदीय समितिमा सत्तारूढ माओवादी केन्द्रले आफ्नो भागमा परेको विकास तथा प्रविधि समितिको नेतृत्व राप्रपालाई दिएको विषयमा कुनै सम्झौता नभएको बताउनु भएको हो। सभामुख र एउटा मन्त्री लिने भयो राप्रपाले र अहिलेको गठबन्धनलाई कोशी प्रदेशमा सघाउने भयो, टुङ्गो लाग्यो भन्ने जस्ता प्रचारहरू पनि आएका छन्। पहिलो कुरा त प्रक्रियाको हिसाबले नै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने, विश्वासको मत दिने त्यो चरणै समाप्त भइसकेको छ। त्यो विषय सरासर झुटो। सत्तारूढ माओवादी केन्द्रको भागमा परेको सो समिति राप्रपालाई दिएपछि कोशी प्रदेशको संवैधानिक अडचन हट्ने आकलनका बीचमा अध्यक्ष लिङदेलले अहिलेको गठबन्धनलाई समर्थन र सहयोग गर्ने कुनै कारण नभएको दावी गर्नुभयो। यसअघि एमाले सहितको गठबन्धनमै प्रदेशको सभामुखको प्रस्ताव आए पनि आफूहरूले संसदीय अंकगणितलाई मध्यनजर गर्दै अस्वीकार गरेको उहाँको भनाइ छ। सुरुको हामीले जुन गठबन्धन बनाएका थियौं त्यसैबेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको भागमा सभामुख परेको हो बागमती प्रदेश र कोशी प्रदेश। तर हामीले त्यहाँको संसदीय गणितलाई ध्यानमा राखेरै राप्रपाले सभामुख लियो भने कुनै बेला यस्तो गणित बन्न सक्छ त्यहाँको संसदीय गणितमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै भूमिका नहुन सक्छ। त्यसैले सभामुख नलिने भनेर त्यसबेलै राप्रपाले सभामुख नलिएको र अहिलेको अवस्थामा सभामुख त्यहाँ त्यसै फालाफाल अवस्थामा छ, सबैलाई थाहा छ। त्यसकारणले सभामुख र मन्त्री हाम्रो लागि त्यहाँ प्राथमिकताको विषय होइन। यता सत्तारूढ गठबन्धनले कोशी प्रदेशमा जारी संसदीय गतिरोध अन्त्यका लागि राप्रपा लगायतका दलहरूसँग छलफल भइरहेको बताएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकले हिजो जारी गरेको एकीकृत निर्देशनका केही विषयमा नेपाल उद्योग वाणिज्य महासंघले आपत्ति जनाएको छ। चालू पुँजी कर्जाका संशोधित व्यवस्थाको प्रशंसा गरेको महासंघले सोही दिन जारी गरिएको निर्देशनमा उल्लेखित मुख्य 2 प्रावधानप्रति आपत्ति जनाएको हो। कुनै समूहभित्रको कुनै एक ऋणीले लिएको कर्जा निष्क्रिय वर्गमा वर्गीकरण भएमा समूहमा रहेका अन्य ऋणीको सो ऋणीसँगको व्यावसायिक अन्तर सम्बन्धबाट पर्ने असरको विश्लेषण गरी सो ऋणीबाट प्रत्यक्ष रूपमा प्रभावित हुने समूहका ऋणलाई समेत निष्क्रिय वर्गमा वर्गीकरण गर्नुपर्ने व्यवस्थाले निजी क्षेत्रलाई हतोत्साही बनाएको महासंघको भनाइ छ। यसले बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा बढ़न जाने भन्दै महासंघले सच्याउन माग गरेको छ। त्यस्तै कुनै पनि कर्जा निष्क्रिय वर्गमा वर्गीकरण भएमा कर्जाको भाका नागेको बक्यौता रकम भुक्तानी गरी लगातार 6 महिनासम्म कर्जाको किस्ता र ब्याज नियमित भएको अवस्थामा मात्र असल वर्गमा स्तरोन्नति गरी सोही बमोजिम कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने व्यवस्थाप्रति महासंघले आपत्ति जनाएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले भारतको अरूणाञ्चल प्रदेशलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको छ। चीनको प्राकृतिक संसाधन मन्त्रालयले अरूणाञ्चल र अक्साई चीनलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको हो। चीनको नयाँ नक्सालाई लिएर 2 देशबीच टकराव बढ़ने संकेत देखिएको छ। चाइना डेलीका अनुसार सो नक्सालाई सन् 2023 को चीनको स्ट्याण्डर्ड नक्सा भनिएको छ। चीन र भारतबीच लामो समयदेखि सीमा विवाद रहँदै आएको छ। चीनले बेला बेलामा अरूणाञ्चल प्रदेशका विभिन्न ठाउँलाई चीनिया नाम दिँदै आएको छ। गत अप्रिलमा चीनको नागरिक मामिला मन्त्रालयले अरूणाञ्चल प्रदेशका 11 स्थानको नाम परिवर्तन गरेको थियो। चीनले अरूणाञ्चल प्रदेशको 90,000 वर्ग किलोमिटर जमिन आफ्नो भएको दावी गर्दै आएको छ। भारतले भने चीनले पश्चिमी क्षेत्रका करिब 38,000 वर्ग किलोमिटर क्षेत्र अवैधानिक रूपमा कब्जा जमाएको आरोप लगाउँदै आएको छ। 2 देशबीच पूर्वी लद्दाख लगायतका कैयौं सीमा बिन्दुलाई लिएर झडप हुँदै आएको छ।
भारतले सीमा क्षेत्रमा पुग्ने सड़क लगायतका भौतिक पूर्वाधारको सुधारमा पनि प्रशस्त लगानी गरेको छ। चीनतर्फ पनि झण्डै 60,000 सैनिक तैनात गरेको अनुमान छ। भारत सरकारले सीमा क्षेत्रमा शान्ति नभएसम्म चीनसँगको सम्बन्ध अगाडि बढ्न नसक्ने जनाउँदै आएको छ। यसैबीच चीनले नयाँ नक्सा सार्वजनिक गरेपछि भारतमा विरोध पनि प्रदर्शन भएको छ। अब खेल प्रसंग। एसियाली खेलकुदमा नेपालले आर्चरीमा चौथो पटक सहभागिता जनाउँदैछ। 16औं संस्करणदेखि सहभागिता जनाउँदै आए पनि नेपाल पदकविहीन छ। यसपटक सहभागी 4 मध्ये 3 खेलाड़ीले एशियन गेम्समा डेब्यू गर्दैछन्। नेपालले मिक्स्ड र व्यक्तिगत गरी 2 इभेन्ट खेल्नेछन्। कम समयको तयारी र आवश्यक खेल सामग्री अभावका बीच खेलाड़ीहरू हाल पोखरामा प्रशिक्षणमा छन्। एक सामग्री आर्चरीको रिकर्भ विधामा सहभागिता जनाउँदै आएको नेपालले यसपटक कम्पाउण्ड विधामा पनि सहभागिता जनाउँदैछ। महिलातर्फ आर्मीकी मन्जु बजगाई र इमायुङ राई तथा पुरूषतर्फ नेपाल पुलिसका तिलक पुन मगर र गण्डकी प्रदेशका योगेन्द्र शेरचनले नेपालको प्रतिनिधित्व गर्नेछन्। रिकर्भ विधामा तिलक र मन्जुले खेल्दा कम्पाउण्डमा योगेन्द्र र इमायुङले प्रतिस्पर्धा गर्दैछन्। तिलक बाहेक सबै खेलाड़ीको यो पहिलो एसियाड सहभागिता हो। आवश्यक सामग्रीको अभाव का कारण प्रशिक्षणमा समस्या भएको बताउँछिन् इमायुङ राई। हाम्रो चाहिँ यो लास्ट मोमेन्टमा आएर प्रशिक्षणमा एकदम ल्याउनु पर्छ भनेर अलिकति मेन्टली कोसिस गर्नुस् भन्ने भइरहेछ। तर त्यो कोसिसको लागि पनि हामीलाई कि प्रशिक्षकहरू बाहिरबाट आएर सिकाइदिनु पर्ने, कि चाहिँ सामानहरू पर्याप्त मात्रामा दिएर त्यो खालको भएको भएदेखि अलिकति मेडल ल्याउने ठाउँहरू हुन्थ्यो होला। आर्चरी आउटडोर गेम हो। हाल नेपालमा वर्षातको समय भएकाले अभ्यासमा समस्या भएको खेलाड़ीहरू बताउँछन्। दक्ष प्रशिक्षक नहुँदा प्रशिक्षणमा समस्या भएको उनीहरूको गुनासो छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेता योगेन्द्र भन्छन्, लगानी गरेर खेल्न सक्ने स्थिति छैन। अब राज्यले त्यस्तो इक्विपमेन्टहरू उपलब्ध गराउँदैन। नेसनल टिममा परेको खेलाडीहरूलाई त राज्यले सम्पूर्ण व्यवस्था गरिदिन्छ। एउटा खेलाडीले एउटा इक्विपमेन्टहरूको रूपमा इक्विपमेन्ट पैसा हाल्नु पर्दैन। तर विडम्बना हामी आफ्नै गोजीबाट पैसा हालेर इक्विपमेन्ट किन्नुपर्छ। समिति निकायले दिनुपर्ने पनि अब समयमा उपलब्ध गराउँदैन। ती कुराहरूको धेरै समस्या छ। पदक मात्र खोज्छ। पदक ल्याउनलाई त ट्रेनिङ गर्ने समय पनि हुनु पर्यो, इक्विपमेन्ट पनि उपलब्ध गराइदिनु पर्यो र बल्ल त्यसको रिजल्ट बुझ्ने हो। यस्तो 2 महिना ट्रेनिङ राखेर बिना इक्विपमेन्ट के कसरी आउँछ पदकलाई भन्नुहोस् त। छोटो अवधिको प्रशिक्षण र आवश्यक खेल सामग्री अभावको मारमा खेलाड़ीहरू छन्। महँगो खेल सामग्री र अपोग बजेटका कारण खेलाड़ीले चाहे अनुसारको अभ्यास गर्न पाएका छैनन्। मुख्य प्रशिक्षक वसन्त थकाली भन्छन्, सामान पनि टुटफुट भइहाल्ने, खेलाड़ी आफैले नै मगाएर खेलिरहेको छ। गाह्रो छ प्रशिक्षण। अब 2 महिना 3 महिना गरेर जाँदाखेरि त एकदमै छोटो। यी सबै कुरा हेर्ने हो भने 2-3 महिना र यो रकम भनेको पर्याप्तै होइन। तर पनि अब के गर्ने, आफ्नो देशको परिस्थिति र सबै समयको परिस्थिति हेरेर हामीले के सकिन्छ, जे छ हामीसँग त्यसैलाई नै सदुपयोग गरेर अगाडि बढिरहेका छौँ। इक्विपमेन्ट सङ्घले अर्डर गरिदिनु भएको छ, सायद अब 1-2 दिनमा आइपुग्छ भन्नुभएको छ। ब्राजिलको रियो ओलम्पिकमा समेत सहभागिता जनाएको नेपाली आर्चरीले अहिलेसम्म एसियाडमा पदक हात पार्न सकेको छैन। यसअघि एसियाडमा टीम इभेन्ट रिकर्भ तर्फ क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको छ। राष्ट्रिय आर्चरी खेलाड़ीले आगामी असोज 14 देखि 20 गतेसम्म एसियाडमा 10 स्वर्णका लागि स्पर्धा गर्नेछन्। इतिहास साक्षी छ, आर्चरीले एसियाडमा हालसम्म पदक जितेको छैन। तर संघ यसपटक क्रम भंग गर्ने आशामा छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी सन्तोष र सूरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।